पारङ्गत छन्, प्रस्तोता छन् यिनीहरू। यिनीहरूले सारा विश्व ब्रह्माण्डमा परब्रह्म परमात्मा हुनुहुन्छ भन्ने यस प्रकारको भावना गर्दै सारा विश्व ब्रह्माण्ड भ्रमण गर्दछन्। आत्मनो व्यतिरेकेण भनेर 22वां श्लोकमा आएको छ। वेदान्त शास्त्रका 2 प्रकारका मुख हुन्छन्, एउटा विधिमुख, अर्को निषेधमुख। त्यसलाई अन्वय र व्यतिरेक पद्धति पनि बताइएको छ। विधिमुख भनेको सर्वत्र हुनुहुन्छ परब्रह्म परमात्मा, परमात्मा नभएको स्थान कहीँ पनि छैन, कुनै पनि ठाउँ छैन, रिक्त ठाउँ भेटिँदैन। ईशावास्यमिदं सर्वम, जसको सङ्केत हामीले गरिसकेका छौँ। यो सारा विश्व ब्रह्माण्ड के हो त? वेदान्त दर्शनमा विव्रता कारणको प्रस्तुति हुन्छ। सुवर्ण नै जसरी आभूषणमा परिणत भएको हुन्छ, मृत्तिका भनेको माटो नै जसरी घडाको रूपमा परिणत भएको हुन्छ। नाम र आकार प्रकारमा मात्र भिन्नता छ, परन्तु मूलभूत वस्तुमा भिन्नता छैन। माटोमा कुनै प्रकारको भिन्नता छैन। त त्यस्तै प्रकारले विधिमुख भनेको परब्रह्म परमात्मा जहीँ पनि हुनुहुन्छ, सर्वत्र हुन्छ, जोकै वस्तुमा पनि हुनुहुन्छ, परमात्मादेखि भिन्न यो सृष्टिमा कुनै पनि वस्तु पदार्थ छैन। यस प्रकारको दृष्टि हुनुलाई विधिमुख भनिन्छ। व्यतिरेक भनेको सारा विश्व ब्रह्माण्डमा जति पनि वस्तु पदार्थहरू छन् त तिनलाई त्यो पनि आत्मा हुन सक्दैन, यो पनि आत्मा हुन सक्दैन, अर्थात् ज्ञानेन्द्रिय आत्मा हुन सक्दैनन्, कर्मेन्द्रिय आत्मा हुन सक्दैनन्, आकाश वायु तेज जल पृथ्वी यिनीहरू आत्मा हुन सक्दैनन् भनेर परित्याग गर्दै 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 जाँदा अन्तिममा जुन अवशिष्ट तत्त्व हुन्छ त्यो अवशिष्ट तत्त्व नै आत्मा हो भनेर निषेधमुखद्वारा यसरी ब्रह्मको निर्णय गरिएको हुन्छ। त्यही कवि हरि अन्तरिक्ष यी नवयोगेश्वरहरू आत्मनो अव्यतिरेकेण भनेको यो सारा विश्व ब्रह्माण्डमा विधिमुख सर्वत्र परमात्मा हुनुहुन्छ, परमात्मादेखि अतिरिक्त संसारमा कुनै पनि वस्तु पदार्थ छैन भन्ने यस प्रकारको भावनाद्वारा पृथ्वीमा भ्रमण गरिरहनुहुन्थ्यो। कुनै वस्तुले उहाँहरूलाई खिच्न सक्दैनथ्यो। ब्रह्मज्ञानीको लक्षण पनि त्यही हुन्छ। सृष्टि हो, यस सृष्टिमा नाना प्रकारका वस्तु पदार्थहरू छन्, सौन्दर्यताले युक्त भएका पदार्थहरू पनि छन्, निन्दनीय पदार्थहरू पनि छन्। कुनै पनि सौन्दर्य वस्तु पदार्थले जसको हृदयलाई, जसका अन्तःकरणलाई खिच्न सक्दैन तिनको नाम हो ब्रह्मज्ञानी। त्यो ब्रह्मज्ञानको लक्षण हो। सुन्दर सुन्दर वस्तु पदार्थहरू पनि छन्। हेरौँ सृष्टिमा के छैनन्? सारा पदार्थहरू छन्। यी वस्तु पदार्थले जसका अन्तःकरणलाई आकर्षण गर्न सक्दैन, आफूतिर खिच्न सक्दैन, झुक्क्याउन सक्दैन, आफ्नो वशमा पार्न सक्दैन त तिनको नाम ब्रह्मज्ञानी हो। ब्रह्मज्ञानको परीक्षण पनि त्यहीबाट हुन्छ। विषयबाट ब्रह्मज्ञानीहरूको परीक्षण हुन्छ। अज्ञानीहरूको परीक्षण पनि विषयबाटै हुन्छ। कुनै वस्तु पायो भने आफूतिर खिच्न थाल्दछ, आफ्नो अधीनमा राख्न चाहन्छ। यो वस्तु विषय मेरो लागि हो, यो मेरै लागि परमात्माले रचना गरेको, अर्थात् विधाताले रचना गरेको हो, यो वस्तु म आफैले नै भोग गर्ने भन्ने यस प्रकारको भावना यदि कसैको हृदयमा जागृति हुन्छ भने त्यो विषयी व्यक्ति हो। उसलाई विषयले खिचिराखेको छ, ब्रह्मज्ञानीलाई खिच्न सक्दैन। यी ऋषिहरू यस्ता थिए। उनीहरूको गति के थियो? अव्याहत गति, अव्याहतेष्ट गतयः। यिनीहरूको गति कस्तो थियो? हिँड्नु डुल्नुमा कसैले पनि छेकथुन गर्न सक्दैन थियो, रोक्न सक्दैन थियो। शरीरधारी छन्। शरीरधारी भए तापनि यिनीहरू जहाँ पनि जान सक्दछन्। देवलोक, सिद्धलोक, साध्य, गन्धर्व, यक्ष, किन्नर, यहाँ यो श्लोकमा धेरै बताइएको छ। 23वां श्लोकमा
अव्याहतेष्ट गतयः सुरसिद्ध साध्य गन्धर्व यक्ष नर किन्नर नागलोकान् मुक्ताश्चरन्ति मुनिचारण भूतनाथ विद्याधर दिव्यगवाम भुवनानि कामम्। महर्षि वेदव्यासले यसरी व्याख्या गर्दै भन्नुहुन्छ, यी ब्रह्मज्ञानी अमलात्मा विमलात्मा यिनका अगाडि कुनै विधि छैन, निषेध छैन, विधि र निषेधदेखि धेरै माथि उठिसकेका छन्। लौकिक वस्तु पदार्थहरूले आकर्षण गर्न सक्दैनन्। यस्ता ब्रह्मज्ञानीहरू देवलोक, सिद्ध, साध्य, गन्धर्व, यक्ष, मनुष्य, किन्नर, नागलोक, मुनिलोक, चारण यी सारा लोकान्तरमा भ्रमण गर्दा यिनीहरूलाई कसैले पनि छेकथुन गर्दैन। यी मुक्तात्मा अमलात्मा भएर भ्रमण गर्दछन्। यो ज्ञानीको लक्षण हो। यस्ता मुनिहरू भ्रमण गर्दै थिए। एक दिन भ्रमण गर्ने क्रममा मनमा अर्थात् कहीँबाट उनीहरूले यस्तो सन्देश सुने कि भारतवर्षमा राजर्षि नेमी ब्रह्मज्ञानी नेमी राजा भनेर बताइएको छ, जसलाई विदेह भनेर पनि बताइएको छ। राजा छन् तर देहमा आत्मभाव छैन, शासन गरेका छन्, राज्य भारले उनलाई पक्रिँदैन, सम्पत्तिका मालिक छन्, सम्पत्तिले अभिमानी बनाउन सकेको छ। यो सारा विश्व ब्रह्माण्ड भगवान्मय हो भन्ने यस प्रकारको भावना गर्दै राजपाट गरेका छन्, सारा प्रजाहरूको भरण पोषण गरेका छन्, शासन गर्न पनि अत्यन्त दक्ष छन्, कुशल छन्, सफल छन्, एकदमै सफल शासक। यस्ता विदेह राजा निमीले यज्ञ प्रारम्भ गरेका छन् रे भन्ने यी नवयोगेश्वरहरूले अचानक सुने। त एकदा निवेह सत्र मुपजग्मुरु यदृच्छया वितायमान ऋषिभि रजनाभि महात्मनः। यसरी आफ्नो इच्छा अनुसार भ्रमण गरिरहेका यी नवयोगेश्वरहरूले एकदा भनेको कुनै समयमा, एक दिन त्यस्तो समयमा अजनाभेः अजनाभ खण्ड अर्थात् जम्बुद्वीपको भारतवर्ष अर्थात् अजनाभ खण्डमा महात्मनः निवेहे यी महात्मा स्वरूप भएका अर्थात् महात्माको जस्तो हृदय भएका, विशाल हृदय भएका, भगवत बुद्धिको आधारमा नै सारा व्यवहार परिचालन गर्ने यस्ता राजर्षि नेमीले वितायमानम ऋषिभि ठुला ठुला ऋषिहरूलाई साथमा राखेर यज्ञ सम्पादन गर्न गइरहेका छन्। अर्थात् यज्ञलाई अगाडि बढाइरहेका छन्। यज्ञ बडा भव्य छ, सभ्य छ, शिष्ट छ, बडा विचित्रको यज्ञ प्रारम्भ भइरहेको छ, जुन यज्ञमा ठुला ठुला ऋषिहरूले नेतृत्व लिएका छन्। भारतवर्षको कुनै खण्डमा अजनाभे भनेर बताइएको छ। अजनाभ खण्डमा ऋषिहरूद्वारा त्यो यज्ञ सम्पादन हुन गइरहेको छ। त्यो यज्ञ बडा विचित्र छ। यज्ञका जो पात्रहरू पनि सुवर्णमय छन्। सुनै सुनका पात्रले युक्त भएको जुन यज्ञ छ, त्यसमा अरू पात्र छैन, पुरा सुवर्णले युक्त भएका पात्रहरू छन्। विचित्रको यज्ञ प्रारम्भ भइरहेको छ। विधिले युक्त भएको यज्ञ प्रारम्भ भइरहेको छ भन्ने सुनिसकेपछि यदृच्छया भनेको मास अब स्वेच्छा त कसैले यहाँ जनै सुपारी दिएर होइन। अहिले कसैले यज्ञ प्रारम्भ गर्यो, लोकमा कसैका घरमा यदि यज्ञ प्रारम्भ हुन्छ भने कसैलाई बोलाउनु छ भने जनै सुपारी लगाएर अमुक महिनाको अमुक यति गतेदेखि यति गतेसम्म अमुक तिथिमितिमा यस्तो कार्यक्रम हुँदैछ, हजुरहरू आउनु होला भनेर लगाएर जनै सुपारी तुलसी पत्र के दिने गरिन्छ। अनि त्यसपछि ऊ आमन्त्रित हुन्छ, निम्तो गर्ने भन्छन् लोक। त त्यसरी निम्तो गरिसकेपछि मात्र बल्ल त्यो यज्ञमा, त्यो अनुष्ठानमा सबै जान्छन्। यदि कसैले निमन्त्रणा गरेका रहेनछन्,
निम्तो दिएका रहन्छन्। हाम्रो भाषामा भन्नुपर्दा भने अमुक व्यक्तिले यज्ञ प्रारम्भ त गरेको छ, परन्तु हामीलाई निम्तो आएको छैन, हामीले निमन्त्रणा पाएका छैनौँ भनेर जाँदैन। लोकमा यस्तो पनि छ, निमन्त्रणा नगरीको यज्ञमा नजानु भन्ने पनि छ। लोकमा यस्तो पनि छ। त यदृच्छया भनेका यिनीहरू भ्रमण गरेका छ, यिनीहरूलाई कसैले जनै सुपारी दिनु आवश्यकता थिएन, निमन्त्रणा गर्नुपर्ने कोही आवश्यकता थिएन। आफ्ना इच्छाअनुसार कहिले देवलोकमा पुग्छन्, कहिले पितृलोकमा, कहिले गन्धर्वलोकमा। यी विभिन्न लोकमा यिनीहरू आफ्नो इच्छापूर्वक भ्रमण गर्दछन्। त इच्छापूर्वक भ्रमण गर्ने क्रममा भारतवर्षमा ब्रह्मज्ञानी राजर्षि निमिले यज्ञ प्रारम्भ गरेका छन्। यिनको यज्ञको दर्शन गर्दा जानुपर्छ भनेर अचानक यज्ञको दर्शन गर्ने इच्छा जागृति भयो अरे। अब यिनीहरू ब्रह्मज्ञानी थिए। यज्ञ भन्दा बित्तिकै विभिन्न प्रकारका कर्मले युक्त भएको हुन्छ। बिना कर्म यज्ञ सम्पन्न हुन सक्दैन, कर्मकाण्ड हुनुपर्दछ। यस्ता ब्रह्मज्ञानीहरूलाई पनि फेरि कर्मकाण्ड युक्त भएको जुन यज्ञ छ, यज्ञ भन्दा बित्तिकै कर्म, त यस्तो यो कर्मले युक्त भएको जुन यज्ञको दर्शन गर्ने इच्छा कसरी जागृति भयो भनेर कसैले जिज्ञासा पनि राख्दछन्। उत्तर यही पङ्क्तिमा आएको छ, यदृच्छया। त उनीहरू सर्वतन्त्र स्वतन्त्र हुन्छन् ब्रह्मज्ञानीहरू। उनीहरूको हृदयमा आयो दर्शन गरौँ भन्ने हृदयमा आयो भने स्वतन्त्र भएको कारणले जान सक्छन्, नजान पनि सक्छन्। उनीहरू स्वतन्त्र छन्। एक अर्को कुरा, यज्ञ भनेको यज्ञ भई विष्णु, यज्ञ भनेको साक्षात् भगवान नारायणको रूप हो। यज्ञको सबैले सम्मान गर्दछ। लोक शिक्षाका लागि पनि ब्रह्मज्ञानीहरू प्राय गरेर भ्रमण गरेका हुन्छन्। यद यद आचरति श्रेष्ठ तत्तद्देवी तरु जनः सयत् प्रमाणम कुरुते लोकस्तदनु वर्तते। लोकलाई शिक्षा दिनको लागि पनि ब्रह्मज्ञानीहरूले कई प्रकारका कर्महरू अपनाएका हुन्छन्। अब उनीहरू स्वतन्त्र छन्। लोकलाई शिक्षा दीक्षा दिनुपर्दछ भन्ने मनमा सङ्कल्प आयो भने यस्ता कर्म पनि गर्न सक्छन्। यसरी यी ऋषिहरूले पनि यज्ञको दर्शन गर्ने इच्छा गर्दै राजर्षि निमिको जुन यज्ञ मण्डपमा उनीहरू प्रवेश गरे। सत्रम भनेको यज्ञ, उपजग्म भनेका यिनीहरू त्यहाँ यज्ञमा आइपुगे। त यज्ञ बडा विचित्र थियो। यज्ञ सिद्धि हुनको लागि अर्थात् यज्ञलाई सिद्ध गर्नको लागि 7 प्रकारका सामग्रीहरू शुद्ध हुनुपर्छ, परिमार्जित हुनुपर्दछ भनेर कर्मकाण्डमा बताएको छ। द्रव्य, देश, काल, मन्त्र, ऋत्विज, दक्षिणा र विधि, यी 7 प्रकारका विधिहरू मिल्नु पर्दछ। यज्ञमा ठुलो शक्ति हुन्छ, सबैलाई खिच्दछ। यज्ञमा यति ठुलो शक्ति र तागत हुन्छ। यज्ञमा वेदका मन्त्रहरूको प्रयोग हुन्छ। वेदका मन्त्रमा यति ठुलो तागत र शक्ति हुन्छ, बडे बडे ब्रह्मज्ञानी अमलात्मा विमलात्माहरूलाई पनि उसले खिच्न सक्छ। यज्ञको भारी महिमा छ। बडे बडे ऋषिमुनि महर्षिहरूले पनि यज्ञको सम्मान गर्नुहुन्छ। अर्को कुरा, तिमीले यदि चित्त शुद्धि गर्नु छ, अन्तःकरण परिमार्जन गर्नु छ भने बिना यज्ञ बिना कर्मको अनुष्ठान तिम्रा अन्तःकरण परिमार्जित हुन सक्दैनन् भाइ। अशुद्ध भएका अन्तःकरणद्वारा यदि तिमीले कुनै व्यवहार प्रारम्भ गर्यौ भने त्यो व्यवहार परिमार्जित हुँदैन, त्यो ठिक हुँदैन। ती कर्मले तिमीलाई शान्ति दिन सक्दैनन्। त्यसैले अन्तःकरण परिमार्जनको लागि पनि यज्ञ अनुष्ठान प्रारम्भ गर्नु अत्यन्त आवश्यकता छ। भगवान मर्यादा पुरुषोत्तम रामले रामगीतामा आफ्नो भाइ लक्ष्मणलाई उपदेश गर्दै भन्नुभएको छ, आदौ सुवर्णा शर्म वर्णिता क्रिया कृत्वा समासादित शुद्ध मानस समाप्य तत्पूर्वमुपात्त साधन समासरेत सद् गुरुमात्म लब्धये।
यदि तिमीलाई मोक्ष चाहिएको हो, शाश्वत शान्ति, चिर शान्ति चाहिएको छ, तिमीले मोक्षको यदि अभिलाषा राखेका छौ भने सर्वप्रथम वर्ण र आश्रममा बताइएका कर्महरूलाई सम्यकतया सम्पादन गर। आदौ स्ववर्णाश्रम वर्णिता क्रिया। स्ववर्ण र आश्रम, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, यहाँ 4 वर्णहरू छन्। ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ, सन्यास 4 आश्रम छन्। यो सबैलाई कण्ठस्थ छ। हामीले धेरै सुनाइसकेका छौँ, विद्वानहरूले धेरै रटाइसक्नु भएको छ। आफ्ना वर्ण र आश्रममा शास्त्रले गरिने कर्मको विधि बताएको छ। त ब्रह्मचारीले जुन कर्म गर्दछ त्यो गृहस्थले गर्न सक्दैन। जो गृहस्थ आश्रममा कर्म हुन्छन् त्यो ब्रह्मचारीहरूलाई गर्ने अधिकार छैन। एउटा सामान्य दृष्टान्त मात्र हो, सङ्केत मात्र हो। यस्तै आफ्ना वर्ण र आश्रममा शास्त्रले जे जस्ता नीति निर्देशन गरेको छ त्यो शास्त्रले अर्थात् वेदले निर्देशन गरे अनुसारका ती कर्महरूलाई सम्यकतया सम्पादन गर्नु। सन्ध्या वन्दना आदि नित्य नैमित्तिक कर्महरू महिनौँ दिन लगाएर, जस्तो गायत्रीको अनुष्ठानमा कोही बस्यो भने कम्तीमा पनि 2-2.5 वर्ष अनुष्ठानमा बस्नु परेछ। 24 लाख गायत्रीको अनुष्ठान गर्यो भने चित्त शुद्धि हुन्छ भनेर बताएको छ। कोही 1 वर्षमा सम्पन्न हुने कर्महरू छन्, कोही 1 महिनामा सम्पन्न हुने सिद्ध हुने कर्महरू छन्। त उसको योग्यता अनुसार, उसको शक्ति र क्षमता अनुसार शास्त्रले जुन विधि बताएको छ त्यो अनुसार तिमीले पहिला माने ती यज्ञहरू अर्थात् ती अनुष्ठानलाई सम्पादन गर। त ती गरिसकेपछि, तिनलाई सम्पादन गरिसकेपछि के हुन्छ त? कृत्वा समासादित शुद्ध मानस। मानस भनेका अन्तःकरण तिम्रा शुद्ध हुन्छन्। त अन्तःकरण शुद्ध भइसकेपछि तिम्रो अन्तःकरणमा के प्रादुर्भाव हुन्छ अर्थात् के कस्ता सम्पत्तिहरू आउँछन्? नित्यानित्य वस्तु विवेक, इह मूत्रार्थ फल भोग विराग, समदमादि षड्क सम्पत्ति, मुमुक्षुता 4 प्रकारका साधनहरू विराजमान हुन्छ। 4 प्रकारका साधन जसका अन्तःकरणमा प्रविष्ट हुन्छन् त्यस्ता व्यक्तिलाई भाग्यशाली, भाग्यमानी व्यक्ति भनेर बताइएको छ। नित्यानित्य वस्तु विवेक, नित्य र अनित्य वस्तु के हो यस विषयमा विवेक। यहाँदेखि लिएर स्वर्गसम्मका भौगिक वस्तु पद पदार्थमा विराग। सम, दम, उपरति, तितिक्षा, श्रद्धा, समाधान, यिनलाई षड सम्पत्ति भनेर बताइएको छ। असल सम्पत्ति, महान सम्पत्ति भनेर बताइएको छ। यो सम्पत्ति जसले आर्जन गरेको छ। अन्त्यमा मुमुक्षुता, मैले मनुष्यको शरीर धारण गरेर आएको छु। 4 अन्तःकरणोपी 4 प्रकारका रत्न विधाताले मलाई प्रदान गर्नुभएको छ। यो शरीरमा रहेका इन्द्रिय, भित्र रहेका 4 प्रकारका रत्न मन, बुद्धि, चित्त, अहङ्कार, यी 4 प्रकारका रत्न विषयको उपभोग गरेर शब्द, स्पर्श, रूप, रस, गन्धको मात्र पक्षधर बनेर यिनको दुरुपयोग गरिदिनु हुँदैन। यसको मैले सदुपयोग गर्नुपर्छ। त सदुपयोग कसरी हुन्छ? नित्य र अनित्य वस्तुको विवेचनाद्वारा हुन्छ। यस्ता शरीर र इन्द्रियद्वारा मैले मोक्ष स्वरूप परमात्मालाई जान्नुपर्छ। मैले मुक्तिको कामना गर्नुपर्छ। अब मैले मोक्षलाई प्राप्त गर्नुपर्छ र अजर अमर हुनुपर्दछ भन्ने यस प्रकारको भावना हुनुलाई मुमुक्षुता भनेर भनिन्छ। त यी 4 प्रकारका साधनलाई जसले आर्जन गर्न सक्यो, यो ठुलो सम्पत्तिको आर्जन गरेको छ, त्यो भन्दा भाग्यशाली व्यक्ति संसारमा कोही पनि हुँदैन भनेर भगवान शङ्कराचार्यले ठाउँ ठाउँमा नीति निर्देशन गर्नुहुन्छ। त यी नवयुगेश्वरहरू पनि भाग्यशाली महापुरुषहरू हुनुहुन्थ्यो। भाग्यशाली महापुरुष निष्कामनापूर्वक प्रारम्भ गरिएको राजा निमिद्वारा प्रारम्भ गरिएको यज्ञको दर्शन गर्नको लागि यहाँ आइपुगे। किनकि यज्ञ नभएसम्म चित्त शुद्धि हुन सक्दो रहेनछ भन्ने विषयवस्तुलाई पनि यहाँ महर्षि वेदव्यास प्रस्तुत गर्नुहुन्छ।
सुखदेव स्वामीले मुक्त कण्ठले उपदेश गर्नुहुन्छ। अब ती कर्म माने यज्ञ त गर्ने, यज्ञमा 7 प्रकारका वस्तु विषयको जुन परिशोधन हुनुपर्दछ, यो 7 प्रकारको विषय यदि परिशोधित भएन भने यज्ञ सम्पन्न हुँदैन। कर्म शुद्धिका लागि यी 7 प्रकारका शुद्धि चाहिन्छन्। पहिला त द्रव्य शुद्धि, यज्ञ केद्वारा सम्पन्न हुन्छ? द्रव्यद्वारा सम्पन्न हुन्छ। यदि पैसा भएन, द्रव्य भनेको आखिरीमा पैसा मुख्य रूपले लिइन्छ। यद्यपि द्रव्य भनेर अरू पदार्थ, अरू सामग्रीलाई पनि लिइन्छ, र यहाँ द्रव्य भन्नाले पहिला त पैसा। त्यो धन कस्तो हुनुपर्छ? न्यायपूर्वक आर्जित धन नै दान गर्ने अधिकार छ। न्यायपूर्वक आर्जित धनद्वारा यज्ञ सम्पन्न गर्यो भने त्यसले जे फल दिनुपर्ने हो त्यो फल दिन्छ। जस्तो प्रकारको फल दिनुपर्ने हो त्यस्तो प्रकारको फल दिन्छ। घुस खाएर, कसैको घुस लिएर, कसैलाई दुःख दिएर, कसैका मनलाई अत्यन्त दुखी बनाएर, चोरेर, डकैती कर्म गरेर आर्जित धन दान गर्ने वा त्यस्ता धनद्वारा यज्ञ सम्पादन गर्ने अधिकार छैन। त धर्ममा एकदमै पवित्रता हुनुपर्दछ। धर्माय यशसेरथाय कामाय स्वजनाय च पञ्चधा विभजन वित्तम इहा मूत्र च मोदते भनेर नीतिकारहरूले बताएका छन्। भाइ, न्यायपूर्वक आर्जित जुन धन छ त्यसलाई पवित्र गर्नको लागि पहिला त कमसेकम त्यो आफूले कमाएको सम्पत्ति 7 भागमा विभाजन गर्नु। धर्माय भनेको 1 भाग धर्मको, धर्म रक्षाको लागि खर्च गर्नु। अर्को भाग यशसे भनेको एउटा कीर्तिको लागि पनि, कमसेकम ठुला ठुला समारोह भएका छन्, ठुला ठुला कार्यहरू प्रारम्भ भएका छन्, कहीँ मठ मन्दिरहरू बन्दैछन्, देवालय शिवालयहरू बन्दैछन्, बाटाघाटा बन्दैछन्, अनाथालयहरू बन्दैछन्, कतै हस्पिटलहरू बन्दैछन्, छात्रावासहरू बन्दैछन्। त त्यस्तोमा गएर आफूद्वारा आर्जित सम्पत्ति लिएर केही दियो भने अमुक व्यक्तिले दिनुभयो भनेर त्यहाँ जय जयकार पनि हुन्छ, ताली पनि बजाइदिन्छन्, कसैले च्यादर पनि उडाइदिएका हुन्छन्। त के हो, यसै एउटा कीर्तिको लागि पनि हुन्छ। त अहिले पनि सबैले राम्रो गर्नुभयो भनेर प्रशंसा गर्छन्, त्यो पनि राम्रो कुरा हो। अर्को कुरा, मृत्यु पश्चात पनि उसको कीर्तिले कहिल्यै पनि नमरेको हुन्छ, अझ र अमर जस्तो भएको हुन्छ। त त्यसको लागि खर्च गर्नु। तृतीय भाग अर्थाय भनेको त्यो अर्थलाई फेरि बढाउनको लागि फेरि ब्याज स्याज लगाएन, अब कहीँ अब खरिद बिक्री पनि भएन भने त्यो गर्दा गर्दा फेरि सबै सकियो भने फेरि के गर्न सक्छ? उसले केही पनि गर्न सक्दैन। फेरि धन वृद्धिको लागि लगाउने तृतीय भाग। चौथो भाग कामाय भनेको अब आफू बच्नको लागि, अब उपभोग गर्नको लागि जुन प्रयोग गर्नु, धन प्रयोग गरेर आफ्नो शरीरलाई पनि हृष्टपुष्ट राख्नु, अभिमानी बन्नको लागि होइन, धर्म रक्षाको लागि, सबैको जुन रक्षा गर्नको लागि, परोपकारको लागि आफू पनि स्वच्छ हुनुपर्दछ, एउटा आफू विषयको उपभोगको लागि। र पाँचौँ भनेको स्वजनाय छ भनेको आफ्ना परिवारहरूको भरण पोषणको लागि अलग गर्नु। यसरी 5 भागमा सम्पत्तिको विभाजन गरेर यदि व्यक्ति अगाडि गयो भनेदेखि यो लोकमा पनि त्यो अत्यन्त सुखी र खुसी प्रसन्न हुन्छ र अर्को लोक पनि त्यसको लागि अत्यन्त उज्यालो हुन्छ, राम्रो हुन्छ। इह भनेको यो लोक, अमूत्र भनेको परलोक पनि त्यसको लागि अत्यन्त सुखदायक हुन्छ भनेर जुन बताएको छ। त्यसैले द्रव्य भनेको सम्पत्ति, दान गर्ने जुन सम्पत्ति, यज्ञ गर्ने सम्पत्ति न्यायोपार्जित हुनुपर्दछ। देश भनेको त्यो देश पनि अत्यन्त शुद्ध हुनुपर्छ। भारतवर्ष भरतखण्ड जमुदी नै यो अजनाब खण्ड नै यज्ञ गर्न योग्य छ। यसदेखि इतर देशहरू जे जति छन् ती सबै भोग्य देश भएकोले ती देशमा गरेको पुण्य बहुत कमी मिल्ला, अपवादको रूपमा मिल्ला। भारतवर्षदेखि इतर देश जति सारा भोग्य देश हुन् भनेर जुन बताएको छ, ती कर्मको फल भोग्ने जुन देश हुन् भनेर बताएको छ। अब ती देशमा गरेको यज्ञ अनुष्ठान त्यति सफल हुन सक्दैन, अपवादको रूपमा केही मिल्ला, मिल्दैन नभनौँ, पुरै मिल्दैन भनेर यहाँ नभनौँ, तर पनि एकदमै कमी मिल्ला, अपवादको रूपमा मिल्ला।
काल भनेको समय शुद्धि पनि हुनुपर्दछ। कसैले यज्ञ अनुष्ठान गर्दैछ भने विभिन्न प्रकारका योगहरू मिलाउनु पर्छ। शुक्र अस्त, बृहस्पति अस्त, यी सबै यी अस्त नभएको जुन काललाई उसले रोज्नु पर्दछ। यी सारा नक्षत्रहरूलाई मिलाउनु पर्दछ। काल शुद्धिको आवश्यकता पनि छ। अब मन्त्र नभएसम्म यज्ञ सिद्ध नहुने भएकोहरूले मन्त्र शुद्धि, मन्त्रमा अत्यन्त शुद्धि हुनुपर्दछ। मन्त्रोच्चारण जहाँ हुन्छ, यदि मन्त्रमा अशुद्धि उच्चारण भयो भने त्यसले उल्टो फल दिन्छ। इन्द्र शत्रु विवृद्धस्व स्वाहा भनेर जुन आएको छ, मेरो पुत्रको लागि दुःख दिने जुन इन्द्र छ, यो मेरो पुत्र अर्थात् मेरो खानदान वंश परम्पराको यो इन्द्र शत्रु भएकोले यो इन्द्ररूप शत्रुलाई वध गर्ने छोरो जन्मोस् भनेर आहुति दिँदा त्यहाँबाट के जन्मियो? उच्चारणमा त्रुटि भयो, समास पनि मिलेन, उदात्त अनुदात्त स्वरूप पनि मिलेन। नमिल्नुको कारणले गर्दा इन्द्रद्वारा मारिने सन्तान बाप छोरो जन्मोस् भन्ने आहुति गएछ। वृत्रासुर जन्मियो, इन्द्रले मारिदिए। यस्ता वाक्यहरू छन्। वेदका मन्त्रमा ठुलो शक्ति हुन्छ, दम हुन्छ, तर शुद्ध उच्चारण हुनुपर्दछ। ब्राह्मणद्वारा उच्चारण गरिएको मन्त्र नाभि स्थानबाट आएको हुन्छ, तब मात्र ठिक हुन्छ। गेज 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 गर्न थाल्यो भने हुँदैन। हि गर्न थाल्यो भने त्यस्ता मन्त्रले कुनै फलोत्पत्ति गराउँदैन। नि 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 गर्न थाल्छन्, कसैले हुँ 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 गर्छन्, भित्रभित्र पर्छ, बाहिर शब्द निकाल्दैन, यो यज्ञ नै पुरा हुँदैन। त्यही भएर मन्त्र उच्चारण गर्ने जुन ब्राह्मणहरू छन्, ती ब्राह्मणहरू अत्यन्त योग्य हुनुपर्दछ, पढेका हुनुपर्दछ र मन्त्र शुद्ध हुनुपर्दछ। त्यसपछि ऋत्विज, त यज्ञका ब्राह्मणहरू पनि अत्यन्त पवित्र हुनुपर्दछ। सारा विधिहरू जानेका ऋत्विजहरू अत्यन्त पवित्र, मन्त्र उच्चारण गर्न सक्ने, कुनै प्रकारका दोष खोट नभएका यस्ता ऋत्विजहरू हुनुपर्दछ। छैठौँ भनेको दक्षिणा। जब यज्ञ गरिसकेपछि योग्य दक्षिणा दिनुपर्दछ। ब्राह्मणहरूले ल्याएर जब यज्ञ गराउन थाले, दिनभरि यज्ञ गराए, कर्मकाण्ड गराए, सङ्कल्प गर्दैछन्, भक्ष्य भक्ष्य लेह चोइस, यी के यी भय भरका जुन पाप जति सारा जुन नष्टभ्रष्ट हुनु भनेर जुन उहाँले सङ्कल्प गराउँदैछ। दक्षिणा दिने बेलामा यदि ब्राह्मणहरूलाई ठगे भने त्यो यज्ञ पुरा हुँदैन। बिचरा त्यो ब्राह्मणले पनि के गरोस्? घरमा एकजना 1000 को मिस्त्री लगाएर आएको छ, यजमानका दिनभरि गएर पूजापाठ गराओ, 500 मात्र दक्षिणा दियो भने बिचरा त्यो ब्राह्मणले अर्को 500 फेरि कहाँबाट ल्याएर थपेर त्यो मिस्त्रीलाई बुझाउने? समस्या छैन? अवश्य नै समस्या हो। त्यसैले दक्षिणा पनि यथेच्छ हुनुपर्दछ। दक्षिणामा यदि कन्जुसाइ भयो भने पनि अब त्यो यज्ञ सम्पन्न हुँदैन। त्यसैले दक्षिणा पनि यथेच्छ हुनुपर्छ। त्यो दान गरिने दक्षिणा पनि पहिले भनिसकियो, न्यायपूर्वक आर्जित दक्षिणा हुनुपर्दछ। अनि त्यसपछि विधि, यज्ञमा विधि यदि उल्लङ्घन भयो भने त्यो यज्ञ सम्पन्न हुन्न। के पछि के, कुन मन्त्रले कुन देवतालाई आहुति दिनुपर्दछ, जुन मन्त्रले जुन देवतालाई लक्षित गरेको छ त्यही लक्ष्य अनुसार उनलाई आहुति दिनुपर्दछ। त एक देवतालाई उसले लक्षित गरिरहेको छ अनि त्यसपछि आहुति अर्कैलाई दिन्छ भने त्यो सिद्ध हुन सक्दैन। अनि विधि पनि प्रातःकालमा के, मध्याह्नकालमा के, सायङ्कालमा के पछि के, कस्तो पछि के, माने के गर्नुपर्छ, के पछि के गर्दाखेरि यज्ञ सम्पन्न हुन्छ भन्ने विधि हुन्छ। त्यो विधि पनि ठिकसँग परिचालित भयो भने बल्ल कर्म शुद्धि हुन्छ। त्यसैले 7 प्रकारका यी कर्म शुद्धिका लागि विधि अपनाउनु पर्दछ। द्रव्य शुद्धि, वेद शुद्धि, देश शुद्धि, काल शुद्धि, मन्त्र शुद्धि, ऋत्विज शुद्धि, दक्षिणा शुद्धि र विधि शुद्धि। राजा निमिको यज्ञमा यी 7 प्रकारका यी विधिहरू परिमार्जित थिए, परिशोधित थिए। त्यही भएर यी ब्रह्मज्ञानी 9 योगेश्वरहरूलाई खिच्यो। धप धप बलिरहेको थियो। त्यो यज्ञ यस्तो सुन्दर थियो, त्यहाँका ध्वजा पताका, त्यहाँका पात्र, कदली स्तम्भ, सहयोगीहरू त्यस्तै थिए। त्यहाँ कुनै प्रकारको विधिमा त्रुटि थिएन, कमी कमजोरी थिएन। सारा देवताहरू पनि मूर्तिमान भएर अप्रत्यक्ष रूपमा आएर यज्ञ वरिपरि बसिराखेका थिए।
यस्ता ऋत्विजहरू थिए, ऋत्विजहरूले यस्तो मन्त्र उच्चारण गर्दथे, जुन देवतालाई लक्षण गर्दै मन्त्र उच्चारण गर्छन् ती देवता मूर्तिमान भएर त यज्ञमा आउँथे। अरे त्यस्तो थियो यज्ञ, विचित्रको यज्ञ थियो। अहिलेकाले के यज्ञ गर्छन् बिचरा, त्यत्रै मेत्रै के गर्छन् गर्छन्। विधि पनि हुँदैन, एक त द्रव्य शुद्धि हुँदैन, काल समय शुद्धि पनि हेर्दैन। ऋत्विजी ब्राह्मणहरू कस्ता चाहिन्छन् ती पनि हेर्न जान्दैनन्। पुरोहितको छोरो पुरोहित भयो, सिद्धि हो। पुरोहितको छोरो पण्डितको छोरो भन्नेमा सबैले जे वेद पढेको थोरै हुन्छ। पण्डितको छोरा ल पण्डित हो ल्याएर राखौँ भनेर ल्याएर काम चलाउँछ। दान दिने बेला आयो भने अनि भान्जो कहाँ छ, सिधा भान्जो र सिधा ज्वाइँ त्यसैलाई लिएर आएर अनि दान दिन थाल्छन्। बेचरा कमसल खाले, सबभन्दा कमसल खाले ल्याउँछन् त्यो दान गर्ने बस्ती। आफूलाई एउटा पॉइन्ट किन्न पर्यो भने 10-15 हजारको पॉइन्ट किन्छ। देवतालाई चढाउनु पर्यो भनेदेखि कपडा त्यो यहाँबाट यसो हेर्ने हो भनेदेखि उहाँ गोरखपुरीदेखि निकाले जुन कपडा ल्याएर आएर दान गर्छ बिचरा। जो आफूलाई काम लाग्दैन त्यस्ता खाले ल्याएर दान गर्दछन्। कसरी यज्ञ सम्पन्न हुन्छ, कसरी सिद्ध हुन्छ? यज्ञमा श्रद्धा हुनुपर्छ, तब मात्र चित्त शुद्धि हुन्छ। हेर्नुहोस् यस्तो बताइएको छ अझ गृहस्थ आश्रममा, यज्ञ शिष्टासिना सन्तो मुच्यन्ते सर्वकिल विषयैः भुञ्जते तेत्वगम पापा ए पचन त्यात्मकारण। यज्ञ गरेर रहेको अवशिष्ट जुन अन्न छ त्यो अमृत हुन्छ, त्यो प्रसाद हुन्छ। देवान भावयतानेन ते देवा भावयन्तु वः, पहिले बताइसकिएको छ। यज्ञमा अर्पण गरेर रहेको जुन अन्न हुन्छ, अवशिष्ट अन्न, त्यो अन्नमा अमृत भरिएको हुन्छ। देवताहरूले पुरा अमृत सेचन गरिदिएका हुन्छन्। त्यस्तो अमृत स्वरूप जुन प्रसाद छ त्यो खायो भने सर्व किल्बिषैहि मुच्यन्ते, सारा किल्बिष भनेका पापदेखि उनीहरू विमोचित हुन्छन्। यदि देवतालाई अर्पण नगरिकन, यज्ञ अनुष्ठान नगरिकन, यज्ञ अनुष्ठानको माध्यमले अन्न वा आफूसँग भएको वस्तु परमात्मालाई अर्पण नगरिकन आफूले मात्रै पकाएर खान्छ, आफूले मात्रै ल्याएर लगाउँछ भने ती व्यक्तिले अन्न खाँदैनन्। के खान्छन्? पाप खान्छन्। भुञ्जते तेत्वघम पापा ए पचन त्यात्मकारणात्, आत्मकारणात् ए पचन्ति, आफ्नो लागि मात्र जसले पकाउँदछ, आफ्नो लागि मात्र कर्म यदि गर्दछ भनेदेखि ती कर्म पापात्मक कर्म हुन्छन्। त्यो अन्न के हुन्छ? त्यो एउटा विष जस्तो हुन्छ बिचरा, पाप जस्तो हुन्छ। त्यो पाप खाएर बाँचेका हुन्छन् भनेर यसरी भगवद् गीता 3 अध्यायमा भगवान् योगेश्वर श्रीकृष्णले जुन यज्ञको विधि र आफूसँग भएको विषयवस्तु परमात्मामा अर्पण गरेर प्रसाद बनाएर मात्र आफूले उपभोग गर भन्ने नीति निर्देशन गर्नुहुन्छ। यज्ञ अनुष्ठानको विषयमा 3 अध्याय श्रीमद् भगवद् गीता उच्च स्वरले उपदेश गरिराखेको छ। र त्यसैले त्यो यज्ञ बडा विचित्र थियो। त त्यस्तो यज्ञको दर्शन गर्नका लागि यी नवयोगेश्वरहरू साक्षात् भगवान् वासुदेवका अंशज हुनेहरू त्यहाँ पुगे। यज्ञ बनिरहेको थियो, ऋतिजहरूले आहुति दिइरहेका थिए, ब्राह्मणहरूले आहुति दिइरहेका थिए, यजमानले हातमा फुल लिएर बसिराखेका थिए, अग्निको ज्वालो धप धप बलिरहेको थियो। यज्ञ बडा सुन्दर थियो, सभ्य थियो, भव्य थियो। त्यस्ता यज्ञले देवताहरूलाई बोलाउँछ। एउटा नामको मात्र यज्ञ जसमा श्रद्धा छैन, निष्ठा छैन, विश्वास छैन। यतिवटा भागवत लगाएँ, यतिवटा सप्ताह सुने, यति हवन गरेँ, यति आहुति दिएँ, अझै पनि देवता प्रसन्न भएनन् भने अरे भाइ तिम्रो भावना कस्तो छ? कतिवटा सप्ताह गर्यो, ती सप्ताहमा तिम्रो भावना कस्तो रह्यो? सप्ताह गरिसकेपछि तिम्रा चरित्र, तिम्रा कर्महरूमा परिवर्तन आयो कि आएन? अग्निदेवको पूजा गर्यौ, आहुति देऊ, त्यो आहुतिले तिम्रा यी चरित्रहरूलाई, तिम्रा दिनचर्यालाई अलिकति परिवर्तन गरिदिन सक्यो कि सकेन? तिम्रा भित्रबाट आउने जुन क्रोध, दम्भ, काम, क्रोध, लोभ, मोह, मद, मत्सर यिनीहरू दबिए कि दबिएनन्? रजोगुण र तमोगुण जस्ता यी दुष्कृत गुणहरू दबिए कि दबिएनन्? सत्वगुणले तिमीलाई वरण गर्यो कि गरेन? त्यसलाई हेर न। यज्ञले त त्यसलाई जन्माइदिनुपर्छ, तब मात्र बल्ल यज्ञ सिद्ध भएको थाहा हुन्छ। लोकमा यस्ता यस्ता देखिन्छन्, तर
राजर्षि निमिको जुन यज्ञमा कुनै विधि त्रुटि थिएन। यी 7 प्रकारका कर्मशुद्धिका लागि बताइएका जुन विधि छन् यी विधिले युक्त भएको यज्ञ थियो र त्यसरी सम्पन्न हुन गइरहेको यज्ञमा यी 9 योगेश्वरहरू आइपुगे। तान् दृष्ट्वा सूर्यशङ्काशान् महाभागवतान् नृप यजमानुग्नयो विप्राः सर्वये भूपतस्थिरे। तान् सूर्यशङ्काशान् महाभागवतान् दृष्ट्वा। अब त्यो यज्ञ चलिरहेको थियो, यजमानले हात जोडेर बसिरहेका थिए, ऋतुजहरूले मन्त्र उच्चारण गरिरहेका थिए, अग्निको ज्वालो धप धप बलिरहेको थियो, पातहरू टल्किरहेका थिए, केराका पातहरू हल्लिरहेका थिए, मन्द मन्द वायु बगिरहेको थियो। अदृष्ट रूपमा माने ऋषिहरूले ऋतुजहरूले जुन जुन देवताहरूलाई जुन आहुति दिएका थिए, अदृष्ट रूपमा ती देवताहरू चारैतिरबाट आएर त्यहाँ अब घेरिरहेका थिए। त्यो विचित्र थियो, अलौकिक थियो। मानव त्यो यज्ञमा प्रवेश गर्दा नै समाधि लाग्थ्यो भनेर बताएको छ। मन बुद्धि चित्त अहङ्कार सारा लुप्त हुन्थ्यो। त्यस प्रकारको जुन यज्ञ थियो त्यो यज्ञ यसरी चल्दै गर्दा ती 9 योगेश्वरहरू यज्ञ मण्डपमा प्रवेश गरे। अचानक कहाँबाट कसरी आए थाहा भएन। पूर्व पश्चिम उत्तर दक्षिण बा आकाश कहाँबाट कुन दिशा कुन कोणबाट यी भगवान सूर्यनारायणका प्रतिनिधि भगवान वासुदेवका प्रतिनिधि यी 9 योगेश्वरहरू कसरी कुन कोणबाट आए थाहा भएन। यज्ञ मण्डपमा प्रवेश गरे। यिनको तेज कस्तो थियो? सूर्य शङ्कासन, सूर्यको जस्तो तेज थियो। यी मानव सूर्यका 9वटा टुक्रा हुन् कि भन्ने भान पर्दथ्यो। सूर्य शङ्कासनको तेज बडा विचित्र थियो। कोही उबटन सुबटन लगाएर केही घाँस घाँस गरेर कोही कोर कार गरेर कोही मिलाएर आएका थिएनन्। शरीरमा कपडै थिएन। बातरसन हेर्नुहोस् ब्रह्मज्ञानीका लक्षण कस्ता हुन्छन्। बडा तेजिला थिए। आफ्नै तेजद्वारा यिनीहरू अत्यन्तै तेजिला थिए। सूर्यका शङ्कासन भनेको सूर्यका फुटेका 9वटा टुक्रा हुन् कि 9 टुक्रामा सूर्यनारायण आउनुभयो कि यस्तो भान हुन्थ्यो। महाभागवतान भनेका साक्षात् भगवानका जन यी परम भक्त परम उपासक परम भक्त यी सारा दुनियाँलाई नै पवित्र गराउन सक्ने महाभागवतान। भागवतान मात्र होइन, यहाँ महाविशेषण पनि छ। विशेषण र विशेषण छ। हे नृप, धपधप बलिरहेको चेहरा, शरीरमा कुनै अब वस्त्र छैन, विषय निरपेक्षित, विषयको यिनीसँग कुनै पनि सम्बन्ध छैन, विषयसँग यिनीहरूको कुनै प्रकारको सम्बन्ध नै छैन। स्वजन र परिजन यिनका कोही पनि छैनन्। परजन को हुन्, स्वजन को हुन्, कसले सम्मान गरिराखेको छ, कसले अपमान गरेको छ, यिनलाई मान अपमान गरेको। यो ब्रह्मज्ञानको लक्षण हो। आज संसारमा यो ब्रह्मविद्याको उपदेश त सुन्छौँ, ब्रह्मज्ञानीहरूका लक्षण पनि सुनिन्छ। ब्रह्मज्ञानी हुने कसरी त्यो मार्गतिर लागिँदैन। ब्रह्मज्ञानको लक्षण भनेको त्याग हो। जबसम्म त्याग वृत्ति आउँदैन तबसम्म ब्रह्मज्ञानी बन्न पनि सक्दैन। त्याग भन, उदार मन। यस्ता ऋषिहरूलाई यज्ञ मण्डपमा प्रवेश गरेको देखिसकेपछि यजमान अग्नय, त्यहाँ रहेका जुन यजमान हात जोडेर बसिरहेका राजर्षि निमिका परिवार दम्पत्ति उठे, हात जोडेर उठे उनीहरू। अग्नय भनेको अग्नि, त्यहाँ जुन आहुति दिइरहेका जुन आह्वानीय अग्नि थिए उनी पनि मूर्तिमान भएर स्वागतार्थ उभिएन। अग्नि पनि मूर्तिमान भएर यज्ञ गराउँदै गरेका जो ऋषिहरू थिए, ब्राह्मणहरू थिए, ती ब्राह्मणहरू पनि सबै उठे। उनीहरूका मन्त्र नै बन्द भए। जब यी 9 योगेश्वरहरूको यज्ञ मण्डपमा प्रवेश भयो, यिनीहरूको दर्शन पाए, ब्राह्मणहरूका मन्त्र पनि बन्द भए। अग्नि मूर्तिमान भएर स्वागतार्थ उभिए। यजमानका आँखा बन्द भए। अरे यो के भयो? सर्व एव उपतस्थिरे, सबै उठे सम्मानको स्वागतको लागि। यो के भयो? कहाँबाट आयो? को हुन् यिनीहरू? तर्क र वितर्क चल्न थाले।
विधेयस्थानभिप्रेत्य नारायणपरायणान् प्रीतः सम्पूजयाञ्चक्र आसनस्थान यथार्हतः। विदेह यी राजर्षि निमि नारायण परायणान् तान अभिप्रेत्य यी साक्षात् नारायणमा समर्पित भएका, यी नारायणमा परायण भएका, तल्लीन भएका। भगवान वासुदेवदेखि अतिरिक्त यिनले संसारमा केही पनि देखिँदैन। वृक्षमा वासुदेव, जलमा वासुदेव, पत्थरमा वासुदेव, सूर्य चन्द्रमामा वासुदेव। जहाँ सिया राम मय सब जग जानी करौँ प्रणाम जोरी जुग पानी भनेर सन्त तुलसीदासले जसरी आफ्नो ग्रन्थमा लेख्नु भएको छ, त्यस्तै प्रकारले यी नारायण परायण भएकोले जहाँ देख्छन् व्यक्तिलाई देखे भने व्यक्ति पनि नारायण नै देख्दछन्। भाइ भतिजा देख्दैनन् उनीहरू, मनुष्य देख्दैनन्। गाई भैँसी स्याल कुत्ता गोरु गधा देखे भने पनि तिनमा पनि नारायण। गाई आयो नारायण, कुत्ता आयो नारायण, स्याल आयो नारायण, गडौलो भ्याकुतो आयो नारायण, सर्प आयो नारायण। माने नारायण परायण भनेको अर्थ त्यही नै हो। जहाँ जहाँ देखो पुरै नारायणमय दृष्टिलाई यस्तो भनेको अरू देख्दै देख्दैन। जस्तो कसैले कालो रङ भएको चस्मा लगाएको छ भने सारा विश्व ब्रह्माण्डलाई के देख्छ? कालै कालो देख्ने न हो। सूर्यका किरण देवी प्रकाशिला छन्, प्रकाशिला सूर्यका किरणलाई पनि के देख्छ? कालो देख्छ। त्यस्तै प्रकारले पुरा विश्व ब्रह्माण्डमा नारायण देख्ने भएका, नारायण परायण भएका यी ऋषिहरूलाई अभिप्रेत्य भनेका देखेर जानेर प्रीत भनेका राजाको हृदय बडा प्रसन्न भयो, गदगद भएर आफ्नो भाग्यको प्रशंसा पनि गर्छन् उनले। ओहो, म कति भाग्य मानिरहेछु, मेरो भाग्यको प्रशंसा मैले गर्न सक्दिनँ। मैले अहिलेसम्म जे जति देवताहरूको पूजा अर्चना गरेको रहेछु आज फल प्राप्त गरेँ। देवताहरूले कृपा दया गर्नुभयो। यी 9वटा सूर्यका टुक्रा, 9 ब्रह्मविद्या, यी 9वटा यी ब्रह्मविद्याका डल्ला, यी ढिक्का हुन्। अरू केही पनि 9 योगेश्वर के हुन्? 9वटा ढिक्का हुन्। आज मद्वारा पूजित देवताहरू प्रसन्न भएछन् र ऋषिहरूको दर्शन गराइदिनु। पितृहरू पनि अवश्य नै सन्तुष्टि हुनुभएछ। विधिवत मैले यज्ञ अनुष्ठान गरेको रहेछु। यज्ञले आज यस्ता महामनस्वीहरूलाई निम्त्याइदियो, भाग्यको प्रशंसा गरे। प्रीत भनेको बडा प्रसन्न भए, यति खुसी भए कि ज्यादै खुसी भए। साधु सन्त ब्रह्मज्ञानी महात्मालाई देखेर जसको हृदय प्रसन्न हुन्छ त्यो व्यक्ति भने भाग्यमानी हो। लोकमा प्रायः गरेर यस्तो देख्न सक्दैनन्, देख्न पनि सक्दैनन्। कहीँ त त्यस्तो पनि हुन्छ, कहीँ साधु सन्त महात्माहरूलाई देखे भने उपहास पनि गर्छन्, पागल भन्छन्, बौलाहा पनि भन्छन्। कसैले त अझ यस्तो पनि भन्छन्, यी काम गर्न नसकेर ठग्न हिँडेका हुन् पनि भन्छ। यी भुस्तिग्रे मोटा मोटा पिँडौला छन्, हिष्टपुष्ट छन्, काम गर्न अल्छी मारेर अनि त्यसपछि अब खाना हिँडेका छन् यिनीहरू। यी अल्छी हुनु भनेर कहिले त यस्तो दोषारोपण पनि गर्छन्। हट्टाकट्टा किन नहुन् त उनलाई कोही चिन्ता छैन। उनका पिँडौला त ठुला हुनैपर्छ नि, मोटा हुनैपर्छ रहेछ। उनलाई के चिन्ता छ? स्वजन र परजनमा कोही भेदभाव गर्नु छैन। यी मेरा परिवार हुन्, यी मेरा परिवार हुन् होइनन् भनेर भेद बुद्धि धारण गर्नु पनि छैन। नारायण परायण, यी नारायण परायण हुन्। त्यो साधु सन्त महात्माहरू जो नारायण परायण भनेर जुन यो पंक्ति आएको छ अहिले पनि लाग्छ। तर यी सामान्य व्यक्ति जसको भाग्य कमी छ, जसको पुण्य कमी छ, त्यस्ता व्यक्तिले निन्दा गर्छ, तर भाग्यशाली व्यक्तिले प्रशंसा गर्छ। तर राजा नेमीले बडा एउटा गौरवको अनुभूति गरेर यी 9 योगेश्वरहरूलाई 9वटा आसनको व्यवस्था गरे। छुट्टा छुट्टै एकदमै गोलाकार बनाएर 9वटा आसन, किनकि 9 प्रश्न गर्नु छ। अब राजाले 9 प्रकारका प्रश्नरूपी सौगात यिनका चरणमा अर्पण गर्नु छ। त्यसैले 9वटा यथा योग्य आसनहरू बिछ्याए। योग्य आसन। अब राजा के कमी थियो?
त्यसपछि ऋषिहरूलाई 9 आसनमा बसाए। प्रीतः सम्पूजयान् चक्रे आसनस्थान यथार्हतः। आसनस्थान, आसनमा बसेका, दिव्य आसनमा बसेका। यथार्हतः भनेको यथासङ्ख्यमा देश सभामा पहिल्यै माथिबाट सबभन्दा ठुलो को होला भने अनुमान गरिसके उनले। कर्मैले पूजा गरे, पाउ धोए, चरणोदक खाए। ती महात्माका चरणोदक, पाउ पखालेको जललाई चरणोदक भनिन्छ। त्यो चरणोदक लिएर पुरै घरमा दरबारमा छर्किन पठाए, आफ्ना शरीरमा पनि पुरै छर्के। दासीपुत्र नारदको प्रसङ्ग आउँदै गर्दा त्यहाँ भनिएको थियो ऋषिहरूको उनले उच्छिष्ट खाए अरे, जुठो खाए अरे। घृणा लागेन। अनि जो बचेको थियो, बचेको अन्नलाई अनि हातले मिचेर शरीरभरि लगाए अरे। त्यो शरीरभरि लगाएको जुन त्यो अन्न थियो, ऋषिको जुठो उच्छिष्ट थियो, त्यो त मलम जस्तो भयो अरे। शरीरमा कुनै घाउमा योग्य मलम लगायो भने जसरी शीतल हुन्छ, शान्त हुन्छ, त त्यस्तै प्रकारले ऋषिहरूले खाएको उच्छिष्ट कतिपय त आफूले खाए। अनि बचेखुचेको जाति हातले मिचेर शरीरभरि लगाउँदाखेरि मलम जस्तो भयो अरे, शीतल भयो अरे, शान्त भयो अरे, बेला आत्मसन्तुष्टि भयो भन्ने आउँछ। नारदको पूर्वजन्मको चरित्र प्रस्तुत गर्दै गर्दा त त्यस्तै यहाँ पनि राजर्षिले पाउ धोए, चरणोदक खाए, शरीरमा छर्के, परिवारजनलाई खुवाए। कोही सङ्कोच छैन, असङ्कोचित भनेर राजा हुन्। यस्ता यी जोगी, यी महात्माका पाउ किन छुने, किन सम्मान गर्ने, यो आएन भने किनकि गुणी गुणम व्यक्ति नवेत्ति निर्गुणम, बलि बलम व्यक्ति नवेत्ति निर्बलम। त्यो बलिया व्यक्तिको बल कति छ भन्ने कुरा, त्यसको बल जान्नको लागि आफू पनि बलवान हुनुपर्दछ। गुणी व्यक्तिको गुण कति छ भनेर जान्नको लागि आफू पनि गुणी हुनुपर्दछ। अपगुणी व्यक्तिले, अविद्वानले विद्वानको यता कसरी जान्न सक्छ? गुणवानको गुणलाई अपगुणी व्यक्तिले कसरी जान्न सक्दछ? कसरी तुलना मूल्याङ्कन गर्न सक्छ? उसले सक्दैन भने जस्तै अब यहाँ यथा योग्य आसनमा बसालेर पूजयान् चक्रे भनेको पूजा गर्न थाले। विधिवत पूजा गरे। अब उनीहरू कस्ता थिए उनीहरूको विषयमा भनिन्छ। तान रोचमानन् स्वरुचा ब्रह्मपुत्रोपमान नव पप्रच्छ परमा प्रीतः प्रश्रया बनतो नृपः। नृप भनेका राजर्षि निमि। स्वरुचा, तान भनेका ती कस्ता थिए? स्वरुचा भनेको आफ्नो तेजा, सो तेजसा भनेको आफ्नै तेजद्वारा तेजिला थिए। ब्रह्मविद्याको तेजद्वारा नै उनीहरू तेजिला थिए। बाहिर केही घस्न पर्दैन थियो। अहिलेकाले घसेर बेला सडक धडक गरेर हिँडिरहेका हुन्छन्। राम्रो हुन औ कसैका त कोठामा 3-4वटा हुन्छन् अरे ऐना। कतापट्टि फर्काएर लाउँदा के हुन्छ, के घस्दाखेरि कस्तो देखिन्छु, के गर्दाखेरि कस्तो हुन्छु। राम्रो हुन उनीहरूले कपडाको सङ्गत, टिका तिलकको सङ्गत, आफू सुन्दर बन्नको लागि अन्य वस्तुलाई अपनाउनु पर्दछ, अपनाउँदछन् अहिलेका व्यक्तिले। तर यहाँ ऋषिहरूलाई बाहिरको त कुनै सम्बन्धै थिएन, शरीरमा कोही धागाको टुक्रो पनि थिएन। स्वरुचा भनेको आफ्नै ब्रह्म तेजद्वारा उनीहरू रोच महारानमा सबैलाई जुन प्रकाश गरिरहेका थिए, हेर्नुहोस् आफ्नै तेजद्वारा तेजिला थिए। उनका अङ्ग प्रत्यङ्ग पनि बडा विचित्र थिए। यो ब्रह्मज्ञानीको लक्षण हो। ब्रह्मपुत्रोपमान नव, यी नव भनेका 9 योगेश्वरहरू। ब्रह्मपुत्र उपमान, भगवान ब्रह्माजीका 9 माने 4 योगेश्वर, सनकः, सनन्दन, सनातन, सनत कुमार, 4 योगेश्वर जस्तै थिए। 4 योगेश्वरको विषयमा पनि धेरै प्रस्तुत गरिएको छ, धेरै वर्णन आउँछ। यिनीहरू पनि यी ब्रह्मका ढेक्का हुने, साक्षात् भगवान ब्रह्माजीका मानस पुत्रमा जुन तेज र शक्ति थियो त्यस्तै प्रकारका तेजिला र शक्तिले युक्त भएका थिए। यिनीहरूलाई यथा योग्य आसनमा बसालेर छेम कुशल सोधेर परश्रय अवनत भनेको अत्यन्त दण्डवत प्रणाम गरे। नमस्ते गुरु भनेर एउटा, अहिले त के गर्छन्, हिँड्दै गर्दाखेरि नमस्ते गुरु भनेर यसो हात गर्छ नि, त्यस्तो खाले होइन। एक हातले एक त नमस्कार नगर्नु भनेर लेखिएको छ। एक हातले कसैलाई नमस्ते भनेर यसो गर्यो भनेदेखि त्यसको पुण्य जति समाप्ति हुन्छ अरे, सुलुकै छ कि
एक हातले जसलाई नमस्कार गर्छ त्यसो पुण्य चाहिँ हो। कसैलाई नमस्कार गर्नु छ भने दुई हात जोडेर झुकेर म तपाईँको हुँ, मेरो तपाईँ हुनुहुन्छ भन्ने भावना प्रकट गरेको हो कि नमन गर्नेको। यहाँ प्रश्रया भन त एकदमै झुके दण्डवत लौरो जस्तो चाहिँ पसारिएर प्रणाम गरे। अत्यन्त प्रसन्न भएको चेहरा पनि देखे राजर्षि नेमीले। यिनीहरूलाई राजा नेमी प्रसन्न भएर यिनीहरूलाई पप्रच्छ अब प्रश्न गर्न थाले। राजाको जुन भाव देखेर ऋषिहरूको चेहरा पनि अत्यन्त प्रसन्न भएको पनि देखे। आफू प्रसन्न त पहिलेदेखि छँदै थिए। त्यसपछि दण्डवत प्रणाम गरेर अब आफूले लागेका जिज्ञासा, पहिला जुन व्यावहारिक जुन शिष्टाचार हो यो शिष्टाचार ठीक हुनुपर्दछ। तद्विद्धि परिपातेन परिप्रश्नेन सेवया भनेर जुन बताइयो गीताजीमा, परिपात, परिप्रश्न र परिसेवा तीनवटा विधि छन्। परिपात भनेको पहिला झुक्नु, सेवामा तल्लीन हुनु। ब्रह्मज्ञान सुनिराखेको छ, उपदेश श्रवण गरिराखेको छ, परन्तु सेवामा तल्लीन छैन भने त्यसलाई पनि त्यो ब्रह्मविद्याले प्रभावित बनाउन सक्दैन, पुरा समर्पित हुनुपर्दछ। गुरु शुश्रूषया विद्या, त विद्या गुरुजीको जुन सेवाद्वारा प्राप्त हुन्छ, त्यसको भावपूर्णतया समर्पित छ कि छैन सेवाद्वारा थाहा हुन्छ। प्रणिपात, परिप्रश्न, राम्रो प्रश्न गर्नुपर्छ। राम्रो प्रश्न भनेको अब लौकिक प्रश्न त के भयो, सबैले गरेका हुन्छन्। मेरा छोराछोरीको भविष्य के गर्छन्, मलाई पाल्छन् कि ताल्दैनन्, म मर्ने बेलामा सयदान गरिदिन्छन् कि गरिदिँदैनन्, कस्तो होला। लौ ज्योतिष कहाँ गएर चिना हेराए जस्तो होइन है, ब्रह्मज्ञानी कहाँ ज्योतिष कहाँ गएर त्यही न भन्छ मेरा छोराछोरीको आयु कति छ, के छ, यी मेरो अन्त्यमा सेवा शुश्रूषा गर्छन् कि गर्दैनन्, पछि सयदान गरिदिन्छन् कि गर्दैनन्, मर्ने बेलामा मुखमा पानी राखिदिन्छन् कि अरू चिज केही ल्याएर राखिदिन्छन्। यो सोधे जस्तो होइन, एकदमै परिप्रश्न राम्रो। जीव भनेको के हो, त जीव केलाई भनिन्छ, शिव भनेको के हो, जीव र शिवको बिचमा माया वा अविद्या छ अरे, त्यो माया र अविद्याको स्वरूप कस्तो हो, जगत कसले खडा गरेको हो, जगतको उत्पत्ति कहाँबाट कसरी भएको छ, किन पलपलमा नाश भइराखेको छ, यो जगतको उपसंहार कहाँ गएर हुन्छ, यस्ता विषयमा प्रश्न गर्नु। इच्छा नहुँदा नहुँदै मान्छे बुढो किन हुन्छ, नचाहँदा नचाहँदै पनि गरिब किन हुन्छ, नचाहँदा नचाहँदै पनि इन्द्रियका सारा शक्ति गतिलाई गुमाएर व्यक्ति किन बाँचिराखेको हुन्छ। यी सारा कुराहरू बुझ्नु, शरीरको सम्बन्धमा, इन्द्रियको सम्बन्धमा, अन्तःकरणको सम्बन्धमा, यो सारा पञ्चीकरण गरिएको विश्व ब्रह्माण्डको विषयमा सोच्नु। अनि त्यसपछि यो संसारमा जीवात्मा किन आसक्ति हुन्छ, मोहित हुन्छ, कारण के हो, त्यो विषयमा सोध्नु। परब्रह्म परमात्माको रूप के हो, त्यो रूपलाई कसरी जान्न सकिन्छ, त्यो विषयमा प्रश्न गर्नु। यो परिप्रश्न हो। प्रणिपात, परिप्रश्न अनि सेवा। पुरा सेवाद्वारा नतमस्तक भएर झुकेर शिष्य मुद्रामा रहेर प्रश्न गर्यो भने बल्ल त्यसले फल दिन्छ, नत्र भने फल दिँदैन। यद्यपि ग्रन्थ त्यही हो, उपदेश त्यही हो, समयकाल त्यही हो, र पनि त्यसले काम दिँदैन। तर यहाँ तान रोच मानन स्वरूच ब्रह्मपुत्रोपमान नभ पप्रच्छ परमा प्रेत प्रश्रया बनतो निर्भर। राजा अत्यन्त दण्डवत प्रणाम गरे, झुके, किनकि आफूलाई वस्तु चाहिएको छ भने झुक्नुपर्छ। झुकेको व्यक्तिले प्राप्त गर्दछ। संसारमा एउटा सामान्य वस्तु पाउन त त्योसित गएर हजुरको नजिकमा आएको छु, हजुरलाई प्रणाम छ भनेर झुक्नुपर्छ पहिले। अनि त्यसपछि सन्चो बिसन्चो सोध्नु पर्दछ। त्यसपछि गएर फेरि परिवारलाई सोध्नुपर्छ, उसको श्रीमतीलाई सोध्नुपर्छ, नाति पनातिलाई सोध्नुपर्छ। सारालाई सोधिसकेपछि अनि बल्ल आफ्नो विषयवस्तु प्रस्तुत गर्यो भने अनि बल्ल पग्लिन्छ र दिन्छ, नत्र पनि त्यसै दिन्छ दिँदैन। लोकमा त एउटा के सामान्य वस्तु प्राप्त गर्नु छ भने भयभरका आफूदेखि ऊदेखि लिएर पनातिसम्म सोध्यो,
अनि धन सम्पत्ति घर पनि कति राम्रो रहेछ भनेर घरको प्रशंसा पनि गरिदिनुपर्छ, झ्याल ढोकाको प्रशंसा गरिदिनु पर्दछ। तपाईँ कति उज्यालो हुनुहुँदो रहेछ भनेर प्रशंसा गरिदिनु पर्दछ। तपाईँ त्यहाँ महान, तपाईँको कृति त कहाँ हो। म आउँदै गर्दा एकदमै जुन व्यक्ति भेटिन्छ त्यही व्यक्तिले हजुरको प्रशंसा गरेको मात्र सुने, हजुर त एउटा दिव्य व्यक्ति हुनुहुँदो रहेछ भनेपछि अनि बल्ल ठिक हुन्छ। त्यो लोकमा एउटा सामान्य वस्तु पाउनको लागि त उसको प्रशंसा गर्नुपर्छ भनेपछि यो त ब्रह्म विद्या, मोक्ष विद्या, दहर विद्या, जसले जन्म मृत्यु जरा व्याधिलाई उच्छेद गरिन्छ, अनर्थ परम्परालाई सर्वथा नाश गरिदिन्छ। यस्तो विद्या प्राप्तिको लागि के सामान्य मुद्राले हुन्छ? सामान्य श्रद्धाले हुन्छ? ए गुरु मलाई शङ्का लागेको छ यो भन्दै त भने बाटोमा हिँड्दै गरेको प्रश्नले काम दिन्छ, त्यस्तो श्रद्धाले काम दिन्छ? काम दिँदैन। त्यसैले यहाँ यो श्लोक जुन 27वां श्लोक छ, जुन शिष्य कसरी जाने, कस्तो हुनुपर्छ, कुन मुद्रामा गएर प्रश्न गर्नुपर्दछ भन्ने विधि बताउनु हो। र अब ऋषिहरूको प्रशंसा गर्नुहुन्छ। मण्डे भगवतः साक्षात् पार्षदानुभो मधुद्विषः विष्णुर्भूतानि लोकानां पावनाय चरन्ति। हे भगवान, राजाले भन्छन्, बह भनेका तपाईहरू साक्षात् भगवान मधुद्विष, साक्षात् मधुद्विष भगवतः पार्षदान्, तपाईहरू साक्षात् मधुद्विष, मधु नाम गरेको दानवसँग विद्वेष गर्ने भए त्यसलाई वध गर्ने यस्तो भगवान योगेश्वर श्री कृष्णको साक्षात् पार्षद अर्थात् प्रतिनिधि हुनुहुन्छ तपाईहरू। मधुद्विष भगवतः, साक्षात् भगवतः पार्षदान्, त तपाईहरू कस्तो हुनुहुन्छ? साक्षात् भगवान मधुद्विष, भगवान योगेश्वर श्री कृष्णको पार्षद प्रतिनिधि हुनुहुन्छ, अनुचर हुनुहुन्छ। यस्तो मैले जाने, मेरो भित्रको आत्मा बोलिरहेको छ भन्नुहुन्छ। अहम मन्डे भन्नुहुन्छ, क्रियापद। मेरो हृदय यसरी बोलिरहेको छ, तपाईँ त साक्षात् भगवान योगेश्वर श्री कृष्णको पार्षद हुनुहुन्छ। विष्णु र भूतानी भगवान वासुदेवका जो भक्तहरू छन्, यहाँ भूतानी शब्द भक्तहरूमा प्रयोग गर्दै भन्नुहुन्छ महर्षि वेदव्यास। भगवान वासुदेव, भगवान शङ्कर, परब्रह्म परमात्माका जो भक्तहरू छन्, साक्षात् उपासक छन्, भगवान मार्गलाई परित्याग गरेर 1 इन्ची पनि दायाँ बायाँ जो जाँदैन, त्यस्ता व्यक्तिहरू लोकानां प्राणीनां जीवानां पावनाय पवित्र गर्नको लागि, जीवहरूलाई कल्याण गर्नको लागि, लोकलाई पवित्र गर्नको लागि, हि इति निश्चयेन चरन्ति, सो प्रयोजनको लागि होइन, यी सारा जीवको कल्याणको लागि नै संसारमा भ्रमण गर्ने गर्दछन्। हेर्नुहोस् राजा, आज अल्छी भक्तहरूले के भन्न पछि पर्दैनन् भने हामी त गृहस्थ हौँ, घर व्यवहार पनि गर्नुपर्ने, केटाकेटीलाई हेर्नुपर्ने, धन सम्पत्ति सबै आर्जन गर्नुपर्ने, कमाउनु पर्ने, घरको परिपाटी व्यवस्थापन मिलाउनु पर्ने, सारा गर्नुपर्ने। के गर्ने? अब सत्सङ्ग गर्ने इच्छा त थियो, स्वामीजीहरूको प्रवचनमा जाने इच्छा त थियो, यी धार्मिक ग्रन्थहरू, आध्यात्मिक ग्रन्थहरू श्रवण गर्ने इच्छा त थियो, पुण्यप्रद कर्म गर्ने इच्छा त थियो, परन्तु अब घर गृहस्थ आश्रमको कर्ममा लुटपुट भएको कारणले गर्दाखेरि फुर्सतै पाइँदैन। ए राजर्षि निमी राजा थिएनन्, राजपाट परिचालन गरेका थिएनन्, प्रजाहरूलाई अनुकूलको व्यवहार प्रदान गरेका थिएनन्, राज्यको सम्पत्तिको अभिवृद्धिको विषयमा चिन्तन गरेका थिएनन्। सारा चिन्तन गर्दा गर्दै पुरा कुशल सफल शासक रहँदा रहँदै पनि सत्सङ्ग गरेर विदेह राजर्षि निमी भए। हाम्रो शास्त्रले कहिल्यै पनि कर्म नगर भन्दैन कि, कर्म गर भन्छ, तर गरेका कर्ममा आसक्ति नभऊ। यति मात्र नहो, योगस्थ कुरु कर्माणि, योगमा रौ, कर्माणि कुरु, योगस्थ कुरु कर्माणि, योगस्थ माने योगमा तिमी रहेर कर्महरू गर भन्नुको मतलब के हो? निष्काम कर्म योग गर, योगस्थ आफ्नो स्वरूपमा रहू, भगवानलाई नभुल, आत्मालाई नभुल।
मरणासन्न धर्मले युक्त भएको शरीरलाई लिएर म अहिले यहाँ कर्महरू गरिराखेको छु, शरीर रहँदैन, आत्माको मृत्यु हुँदैन, यो जान भनेर परमात्माको स्मरण गर्दै आत्माको चिन्तन गर्दै म अजर हुँ, अमर हुँ, शुद्ध बुद्ध मुक्त स्वरूप हुँ भन्ने यस प्रकारको भावना गर्दै कर्माणी भनेका निष्काम कर्महरू तिमीले गर। कर्म गर्दाखेरि इन्द्रियहरू परिचालन गर्नुपर्दछ। योगस्थ हुँदाखेरि अब सारा वृत्तिहरूलाई भुल्नुपर्छ। दुवै एकैपटक सम्भव छ कि छैन भन्ने सन्दर्भ आउँछ त्यहाँ। योगस्थ भनेको योगमा रह, योग भनेको जुट्नु हो, फुट्नु होइन, 2, 3, 4 हुनु होइन, एक हुनु हो। अब कर्माणी कुरुमा कर्म गर्दाखेरि फेरि इन्द्रियहरूको आवश्यकता छ, बहिरिन्द्रियको आवश्यकता छ, अन्तरिन्द्रियको आवश्यकता छ, शरीर पनि हलचल हुनुपर्दछ। शरीर हलचल भएन, इन्द्रियहरू चलेनन्, सारा सामग्रीहरू एकत्रित हुन सकेनन् भनेदेखि कर्म सिद्ध हुँदैन। यो दुईटै वस्तु कसरी एकैपटक जुन सिद्ध हुन सक्छ भनेर कसैले शङ्का सन्देह गर्ला, त्यस्तो होइन। परमात्माको स्मरण गर्दै निष्काम कर्मयोग गर। त्यो निष्काम कर्मयोग के हुन्छ? तिम्रो योगको सहयोगी बन्दछ भन्न खोजेको। त त्यसैले यहाँ राजपाट चलाइकन पनि राजा निमि ब्रह्मज्ञानी थिए। सामान्य घर गृहस्थ आश्रमको जुन व्यवहारहरू परिचालन गर्दै सत्सङ्ग गर्न सकिँदैन? सकिन्छ। यो त अल्छीका काम हुन्, प्रमादीका काम हुन्। कर्म गर्दै गर्दै राम राम भन्दा कसैले तिम्रो जिउरालाई अवरोध गरिदियो? बाहिरपट्टिको व्यवहार गर्दै गर्दै परमात्मालाई स्मरण गर्न कसैले छेकिदियो? तिम्रो मनलाई कसैले त्यहाँबाट उडाएर लैदियो कि चिल गिद्धले कतैबाट उचाडेर लैदियो? त्यहाँबाट लैदिँदैन। त तिम्रो अभ्यास कमी छ, तिमी प्रमादी बनेका छौ। प्रमादी बन्नुको कारणले गर्दा नाना प्रकारका तर्क र वितर्क गर्दछौ। यस्तो तर्क र वितर्क गर्नु आवश्यकता छैन। यो कहाँबाट थाहा हुन्छ? राजर्षि निमिको चरित्रबाट थाहा हुन्छ। तपाईहरू साक्षात् भगवान वासुदेवका प्रतिनिधि हुनुहुन्छ। बिना हेतु, बिना कारण, बिना शर्त नै सारालाई अब तार्नको लागि हजुर तम तयारी गरेर बस्नु भएको छ। न हेतु नान्या न पितारयन्त शान्ता महान्तो निवसन्ति सन्त वसन्त बल्लोक हित चरन्त तीर्णा स्वयं भीम भवारणवम जना न हेतु नान्य न पितारयन्त भनेको यी वसन्त ऋतु जस्ता भएका महापुरुषहरू बिना शर्त आफू तरिकन बिना शर्त अरूलाई तार्नको लागि तयारी हुन्छन्। हे भगवान, तपाईँहरू साक्षात् भगवान वासुदेवका प्रतिनिधि हुनुहुन्छ। अब महत्त्वपूर्ण श्लोक प्रस्तुत गर्नुहुन्छ। 29वां श्लोक। दुर्लभो मानुषो देहो देहिनाम क्षणभङ्गुरः तत्रापि दुर्लभम मन्ये वैकुण्ठ प्रिय दर्शनम भनेर तपाईहरू जस्ता महापुरुष श्रीहरि भगवानका अत्यन्त प्यारा वैकुण्ठ प्रिय दर्शनम, तपाईँ जस्ता साक्षात् भगवान योगेश्वर श्रीकृष्णका अत्यन्त प्रियजन प्रतिनिधिको दर्शन प्राप्त गर्नु अत्यन्त दुर्लभ छ। के भन्दा दुर्लभ छ भनेर यहाँ कारण देखाउनुहुन्छ। दुर्लभो मानुषो देहो देहिनाम क्षणभङ्गुरः तत्रापि दुर्लभम मन्ये वैकुण्ठ प्रिय दर्शनम भनेर एउटा महत्त्वपूर्ण कारिका प्रारम्भ गर्दै हुनुहुन्छ। अब यो कारिका भोलि यसलाई वाचन गर्नेछौँ। यो कारिकाको व्याख्या अलि विशेष व्याख्या छ। यो व्याख्यालाई भोलि अगाडिपट्टितिर बढाइनेछ। अब आजको लागि समय पुगेको छ। हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत।